मैले हिजो एउटा भिडियो पोस्ट गरेको थिएँ के नेपालले आफूसित भएको वैदेशिक मुद्राको सञ्चितबाट वैदेशिक ऋण भुक्तान गर्न सक्छ। यसमा राम्रै भ्युज आएको छ र केही कमेन्टहरू सकारात्मक नकारात्मक केही कन्फ्युजन भएका कमेन्टहरू पनि मैले देखेँ। मैले थोरै क्लियर गर्न गइरहेको छु। सबैभन्दा पहिला बुझौँ रेमिटेन्स के हो। रेमिटेन्स जसलाई चाहिँ हामी विप्रेषण भनेर बुझ्छौँ, यो के हो त भनेर भन्दा कुनै नेपालीले चाहिँ विदेशमा गएर काम गर्यो, त्यहाँ चाहिँ उसले स्यालेरी थाप्यो या कुनै इन्कम जेनेरेट गर्यो, त्यो इन्कमलाई चाहिँ वैदेशिक मुद्रामै नेपालमा पठाएको रकमलाई चाहिँ हामी रेमिटेन्स भनेर बुझ्छौँ। अर्थात् उसले कमाएको रकम आफ्नो घर परिवार आफन्तहरू या आफ्नो खातामा चाहिँ विदेशबाट पठाएको रकम हो। अब यो कसरी पठाउने गर्दछ त भन्दा सिम्पली कुनै दुबईमा भएको नेपालीले कुनै स्यालेरी थाप्यो भने उसले चाहिँ त्यो दुबई मुद्रालाई चाहिँ आफ्नो स्थानमा रहेको कुनै त्यहाँको ब्याङ्क वित्तीय संस्था कुनै रेमिटेन्स कम्पनीलाई चाहिँ दिने गर्दछ। उसले त्यो रकमलाई चाहिँ फरेन करेन्सीमै कुनै डलरमा होला या कुनै युरोमा होला या कुनै अन्य मुद्रामा सो रकमलाई चाहिँ नेपालको ब्याङ्क वित्तीय संस्था अर्थात् नेपालको कुन ब्याङ्कमा उसले पठाउनु खोजेको कुन ठाउँमा पठाउन खोजेको त्यो ठाउँमा पुग्ने गरी पठाउने गर्दछ। अब दुबईमा रहेको ब्याङ्क वित्तीय संस्था रेमिटेन्स कम्पनीले त्यो रकम कुनै च्यानल मार्फत नेपालका ब्याङ्क वित्तीय संस्थासित कन्ट्र्याक्ट गर्छ र नेपालका ब्याङ्क वित्तीय संस्थाको कुनै विदेशी मुद्रामा रहेको खाता कुनै चाहिँ युएसमा रहेको हुनसक्छ, कुनै दुबईमै रहेको हुनसक्छ, कुनै भारतमा रहेको कुनै अन्य देशमा जो चाहिँ सबैतिरबाट एक्सेस हुने गर्दछ, त्यस्तो ब्याङ्क वित्तीय संस्थामा उसले विदेशी मुद्रा पुर्याइदिन्छ। अनि त्यसको जानकारी ब्याङ्कले पाउने बित्तिकै आफूसित भएको नेपाली करेन्सीलाई चाहिँ सम्बन्धित व्यक्तिको खातामा जहाँ चाहिँ उसले पठाउन खोजेको या कुनै व्यक्तिलाई चाहिँ नगदै दिनुपर्ने हो रेमिटेन्स स्वरूप भने नगदै दिने गर्दछ। अब यहाँनिर कुरा के आयो त भन्दा विदेशबाट आएको मुद्रा त सम्बन्धित व्यक्तिको घरमा पुगेन, उसले चाहिँ डलर पठायो होला या कुनै दिनार पठायो होला या कुनै मलेसियन रिङ्गेट पठायो होला या भारतीय मुद्रा नै पठाएको होला, त्यो रकम डाइरेक्ट उसको घरमा त आउँदैन। तर त्यो कहाँ रोकिन्छ त भन्दा कुनै ब्याङ्क वित्तीय संस्थामा रोकिन्छ या त्यो आएर राष्ट्र ब्याङ्कको वैदेशिक मुद्राको खातामा रहन्छ या ब्याङ्क वित्तीय संस्थाको वैदेशिक मुद्राको खातामा रहन्छ या रेमिटेन्स कम्पनीहरूको वैदेशिक मुद्राको खातामा रहन्छ। त्यो कहाँ हुन्छ त भन्दा नेपालभित्रै पनि फिजिकल रहेको हुन्छ। कुनै नेपाली ब्याङ्क वित्तीय संस्थाका विदेशमा रहेका खाताहरू जस्तो नेपालका धेरै ब्याङ्कहरूका इस्टर्न चार्टर ब्याङ्क अफ इन्डिया, आइसिआइसिआई ब्याङ्क, एचडिएफसी ब्याङ्क लगायत धेरै ब्याङ्कहरूमा चाहिँ नेपाली ब्याङ्कका खाताहरू रहेका हुन्छन्। ती खाताहरूमा वैदेशिक मुद्रा सञ्चित रहेको हुन्छ। अब यो मुद्रा कसको हो त भनेर भन्दा मानौँ त्यो नेपाली व्यक्ति जसले चाहिँ दुबईबाट रकम आफ्नो घरमा पठायो भने त्यो व्यक्तिको घरमा त पैसा पुगिसक्यो, त्यस्तो रकम कसले दियो त भनेर भन्दा यहाँको प्रतिनिधि ब्याङ्कले दियो, यहाँको कुनै चाहिँ रेमिटेन्स कम्पनीले दियो भने त्यो पैसा त नेपाली ब्याङ्कले नेपाली कुनै रेमिटेन्स कम्पनी या कुनै वित्तीय संस्थाले दिएको छ भने डेफिनेटली त्यो रकम